ल है त अब हामी त सुन्छौँ है आज के शुक्रबार होइन र शुक्रबार अन्तर्गत हाम्रो शुक्रबार एक्जाम हुन्छ र आज हाम्रो प्र्याक्टिकल एक्जाम छ ओके सबभन्दा सुरुमा हामी आज के गर्छौँ भनेपछि शुक्रबारको दिन सोधपुछ गर्छौँ होला सरप्राइज है र त्यस्तै गरी आज पनि हाम्रो सोधपुछ कार्यक्रम छ र सोधपुछ अन्तर्गत हामी फोटोसप सिक्दैछौँ र फोटोसपकै कुरामा सोध्ने होला छु आज र नम्बर 1 कसलाई सोध्नु होला त मलाई निशाले भन्छन् म्याजिक वान टुलको काम के हो कसरी काम गर्छ म्याजिक वान टुल ब्याकग्राउन्डलाई हटाउने भन्दा पनि कुनै पनि फोटोको होइन सेम कलरको पिक्सललाई सिलेक्ट गर्नको लागि हामी म्याजिक टुलको युज गर्छौँ है सेम कलरलाई एकैपटकमा क्लिक गर्छ नि म्याजिकल्ली त्यो भने म्याजिक है ओके नेक्स्ट टिभी भन है सृष्टि ओके र अब हामी आज शुक्रबार होइन शुक्रबारमा प्र्याक्टिकल एक्जाम हुन्छ कुनै दिन एक्जाम हुन्छ लिखित एक्जाम कुनै दिन प्र्याक्टिकल एक्जाम हुन्छ र आज हाम्रो प्र्याक्टिकल एक्जाम छ र प्र्याक्टिकल एक्जाम अन्तर्गत हामीसँग क्वेसन छ यहाँनिर यो क्वेसन हेर एकपटक है ओके यो क्वेसन छ र नम्बर 1 मा के छ भनेपछि क्रिएट फ्लोइङ डिजाइन इन फोटोसप भनेको छ 10 मार्क्सको लागि होइन 80 को डिजाइन भनेपछि 10 मार्क्स पाइन्छ भन्नुको मतलब यो फोटोसप खोल्ने र खोलिसकेपछि जुनसुकै फोटो एनी वान होइन जुनसुकै फोटो लिएर आएर फोटोसपमा ओपन गरेर यसलाई चाहिँ यसरी राख्ने यो पोजिसनमा 3टा फोटो योभन्दा बढी युज गर्छु भने पनि नो प्रब्लम बट मिनिमम 3टा फोटो चाहिँ यसरी हुनु पर्यो है यो डिजाइनमा फोटोसपमा यो एउटा यो यसरी बनाएर देखाउनु पर्यो यो बनाएबापत 10 मार्क्स पाइन्छ त्यसपछि अर्को 2 नम्बरमा छ प्लेस एनी फोटो अन सर्कल विथ द हेल्प अफ एडोब पेज मेकर भनेको छ यो पनि 10 मार्क्सकै छ र पेज मेकर खोल्ने एउटा गोलो बनाउने सर्कल र त्यो गोलोभित्र कुनै पनि फोटो एउटा राख्ने हामी राख्न सकेको थियौँ नि होइन त्यो राखेर देखाउने ओके ल ठिक छ त्यसै गरी अर्को हेरेर छ क्रिएट फ्लोइङ लोगो इन एमएस वर्ड भनेको छ अब विन वर्ड अथवा एमएस वर्ड खोल्ने र त्यो विन वर्डमा चाहिँ यसरी यो सर्कलमा स्टार राखेर यस्तै लेखेर यो लोगो बनाएर पनि देखाउने र यो गरेबाट पनि 10 मार्क्स पाइन्छ कुरा बुझ्यौ र यो बनाइसकेपछि यसको स्क्रिनसट लिने कसरी भनेपछि ल म प्रोसेस भनिदिन्छु है यसको लागि चाहिँ म यहाँबाट विनवर्ड खोल्दैछु ल यहाँबाट विनवर्ड खोल्ने विनवर्ड खोलिसकेपछि विनवर्डमा इक्जाम्पलको लागि है अब त्यो लोगो बनाउनु पर्छ हामीले भनेपछि अब लोगो कसरी बनाउँछ मैले भनिसकेको छु लोगो बनाउने यहाँनिर अब के युज गरेर बनाउँछौ त्यो बनाउने लोगो बनाइसकेपछि यसको यो पुरै विन्डोको स्क्रिनसट लिने स्क्रिनसट कसरी लिन्छ म सिकाइसकेको छु अहिले बिर्सिसकेको छ भने पनि नो प्रब्लम विन्डो बटन प्रेस गर्ने र प्रिन्ट स्क्रिन बटन दबाउने यो स्क्रिनसट हुन्छ र यो स्क्रिनसट भइसकेपछि है यसलाई सेभ नगरे पनि हुन्छ नो प्रब्लम हामी ब्राउजर खोल्ने ब्राउजर खोलिसकेपछि कोटाही सेन्टरमा भिजिट हुने है र यहाँबाट चाहिँ यो ब्लग स्पट लास्ट साइडमा जाने यहाँ गइसकेपछि थोरै तल गएँ मैले है यहाँ तल चाहिँ यो प्र्याक्टिकल एक्जाम यो डेटको आजको यसमा भिजिट गर्ने र भिजिट गरिसकेपछि यो लिङ्कमा क्लिक गर्ने र क्लिक गरिसकेपछि यो एउटा फर्म खुल्छ होइन यो फर्मलाई भर्ने अस्तिको जस्तै फर्म हो यो हिजो अस्तिको जस्तै यहाँनिर आफ्नो नाम भर्ने फोन नम्बर भर्ने र भरिसकेपछि जुन अघि नै हामी स्क्रिनसट लिएको थियौँ त्यो स्क्रिनसटलाई चाहिँ यहाँ एड फाइलमा गएर अपलोड गर्ने कसरी यो एड फाइलमा क्लिक गर्ने र भनेको पनि सही क्वेसन नम्बर 1 को एन्सर्स यहाँ अपलोड गर्नुहोस् होइन क्वेसन 2 को यहाँ क्वेसन 3 को यहाँ भनेको छ है अब 1 को यसमै फोटोसपको यसमै के अरे अपलोड गर्नु भयो है यहाँ क्लिक गर्ने त्यसपछि यहाँबाट ब्राउजमा क्लिक गर्ने र ब्राउजमा क्लिक गरिसकेपछि यहाँबाट स्क्रिनसट भनेको यो पिक्चर भन्ने यो आइकनमा होइन पिक्चर भन्ने फोल्डरमा लोकेसनमा यो पिक्चर भन्ने लोकेसनमा गइसकेपछि यहाँ स्क्रिनसट भन्ने फोल्डर छ र यसभित्र यो स्क्रिनसट छ हाम्रो यसलाई ओपन गर्ने यो अपलोड हुन्छ जसरी यहाँनिर आइहाल्छ त्यस्तै गरी 2 को अनि 3 को अपलोड गरेर मलाई सबमिट गर्ने त्यो म कहाँ आउँछ म हेर्छु कतिको कसले डिजाइन कतिको पुरा गरेको छ
कुरा बुझ्यौ नि होइन ल यही छ आजको हाम्रो काम ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू